आज हामीले बजार अनुगमन गर्दाखेरि पनि खाद्यान्नमा हामी अहिले छौँ र त्योभन्दा अगाडि हामीले तरकारी बजार र खसी बजारमा गऱ्यौँ। यसै गरी हामी त अहिले एउटा टोलीमा मात्र फलोअप गर्दा हो र सँगसँगै हामीले 3-4 टोली हरेक दिन बजार अनुगमनलाई चाहिँ टार्गेट बनाएर फिल्डमा जाने भनेर गरिरहेका छौँ र उहाँहरूले पनि हामीले चाहिँ मासु पसलदेखि लिएर डिपार्टमेन्टल स्टोरदेखि लिएर गोदामहरू यो सबै ठाउँमा चाहिँ अनुगमन गर्ने, विशेष गरी यो दसैँमा किन भन्ने पनि कुरा हुनसक्छ र दसैँको समयमा धेरै किनबेच हुने, किनमेलको काम पनि धेरै हुने र दसैँको समयमा धेरै जसो अनियमितता हुने पनि देखिएको छ। बजारमा प्राइस हाइक हुने, कति कुरा त स्कार्सिटी भन्दैन अनि सबै कुरा स्टोर गरेर राख्ने, यस्तो खालको प्रचलन योभन्दा अगाडि पनि नभएको होइन। हामीले 3 अप्रोचमा अगाडि बढेका छौँ। एउटा भनेको प्रमोसनल नै हो। कतिजना चाहिँ सुसूचित नै हुनुहुन्न कि उहाँहरूलाई जानकारी छैन, दर्ता गर्नुपर्छ थाहा छैन, दर्ता गरेका छौँ भन्नुहुन्छ कि भन्दा अघि हामीले पनि देखिहाल्यौँ दर्ता गरेका छौँ भन्नुहुन्छ तर ओडामा गर्ने भन्ने कुराहरू कतिले थाहा छैन नि त। त्यही भएर जो चाहिँ सचेत हुनुहुन्न उहाँहरूलाई सचेत बनाउने नै हो पहिलो प्राथमिकता भनेको। हामीले फर्स्टमा नै पनिसमेन्ट भन्दा अवेरनेसतर्फ जानुपर्छ भन्ने हो। यद्यपि जो सचेत हुनुहुन्छ सचेत हुँदाहुँदै पनि लापरवाही गरेको खण्डमा भने हामीले कानुनी कारवाही दायर। आजको अहिले बिहानदेखि हेर्दाखेरि हामीले धेरै जसो हेर्दाखेरि चाहिँ अखाद्य र खाद्य हो कि होइन भन्ने कुरा चाहिँ किन्ने मान्छे पनि अवेर नभएको चाहिँ हामीले देख्यौँ। बेच्ने मात्र मान्छे होइन कि किन्ने मान्छे पनि यो कुरामा त्यति धेरै अवेर नभएको पनि हामीले देखेका छौँ। त्यसको मतलब हामीले यो बारेमा धेरै अवेरनेस फैलाउन जरुरी रहेछ भन्ने कुरा पनि देख्यौँ। र आज सरस्वती हामी जति ठाउँमा गयौँ त्यहाँ चाहिँ अखाद्य नै बेचिरहेको देखेनौँ। जस्तै यहाँ पनि प्याकेजिङको प्रब्लमहरूको कुराहरू आयो, कति कुरा चाहिँ अखाद्य कुरा पनि खाद्यसँग मिसाइएको पनि कुरा आयो। तर त्यो कुराहरू चाहिँ सुधार्न सक्ने पक्षहरूलाई हामीले पहिलो प्राथमिकता नै दिएका छौँ। र डेटको कुराहरू हेरिरहँदाखेरि पनि अघि पनि उठेको थियो, डेट एक्सपायर भइसकेको छैन तर क्लोज टु एक्सपायरी डेट चाहिँ भएकोहरूलाई पनि हामीले बजारमा नलग्नको लागि हामीले सुझाव पनि त्यसरी नै राखेका छौँ। यो दसैँ अगाडि मात्र गरिने काम चाहिँ होइन, दसैँभन्दा पछाडि हामीले रेगुलर बेसिसमा नै टिम बनाएर रेगुलर बेसिसमा नै अनुगमन भइरहेको छ। दसैँ अगाडि आउँछ, दसैँ सक्यो भन्ने चाहिँ हुँदैन।